हो कान्तिपुर टेलिभिजन। नमस्कार, कार्यक्रम हाम्रो संविधान सभामा यहाँहरूलाई स्वागत छ। अबदेखि हरेक हप्ता यसै समयमा हामी संविधान सभा र यससँग जोडिएका विषयमा छलफल गर्नेछौँ। यसअघि पनि हामीले संविधान सभाको चुनावसँग जोडिएका राजनीतिक एजेन्डामा छलफल चलाएका थियौँ। तर मङ्सिरमा हुने भनिएको संविधान सभाको निर्वाचन स्थगित भयो र हामीले यो कार्यक्रम रोक्यौँ। तर यो बीचमा विभिन्न राजनीतिक सहमति भए अनि संविधान सभा निर्वाचनको न्यायमिति चैत 28 का लागि तय भयो। त्यसैले यो छोटो समयमा मतदातालाई संविधान सभाका राजनीतिक एजेन्डाबारे थाहा पाउन थप सजिलो होस् भनेर हाम्रो संविधान सभा कार्यक्रम फेरि सुरु गरेका छौँ। आजको कार्यक्रममा भने हामी संविधान सभा चुनावसँग जोडिएको सुरक्षाको सवालमा कुरा गर्छौँ। कार्यक्रममा मतदाताका प्रश्नहरू पनि समेट्नेछौँ। कार्यक्रममा सहभागी हुनुहुन्छ गृहमन्त्री कृष्णप्रसाद सिटौला। हाम्रो संविधान सभामा यहाँलाई स्वागत छ। धन्यवाद। चुनावको दिन नजिकिँदै गर्दा शान्ति सुरक्षाको विषयमा धेरैले प्रश्न उठाएका छन्। तपाईले स्थिति अझै काबुमा छ भनेर कसरी भन्न सक्नुहुन्छ? यो सङ्क्रमणकालीन अवस्था हो र नेपाल पुरानो युगबाट नयाँ युगमा प्रवेश गर्दै गर्दाको अवस्था हो। एउटा युगान्तकारी परिवर्तनको अवस्था हो। त्यसकारण शान्ति सुरक्षाको स्थितिलाई सोचे जस्तो परिणाम हासिल गर्न नसकिए तापनि मलाई विश्वास छ जनताको जीवधनको सुरक्षा गरेर संविधान सभाको निर्वाचन सहज ढङ्गले हामीहरू सम्पन्न गर्न सक्नेछौँ। नेपालमा चुनावको दिन नजिकिँदै गर्दा प्रायःजसो चुनावी सभाहरूमा रौनकता बढी हुन्छ। त्यसले एउटा चुनाव आए जस्तो देखाउँछ। तर अहिले धेरैलाई चुनावी सभामा जाउँ कि नजाउँ भनेर दुई पटक सोच्ने अवस्था छ। जस्तो काठमाडौँमै हेर्ने हो भने बम विस्फोट भयो चुनाव सभापछि। काठमाडौँ बाहिर पनि त्यो स्थिति छ। अब कसरी आश्वस्त पार्ने मतदातालाई सुरक्षाको विषयमा? होइन, मलाई के लाग्छ भने यो चुनाव विगतको चुनावहरू जस्तो होइन। यो संविधान सभाको निर्वाचन हो र युगौँमा एकपटक आउँछ। देशमा एकपटक आउँछ। हाम्रो देशमा संविधान सभा पहिलोपटक आइराखेको छ। त्यसैले संविधान सभा मार्फत र संविधान सभा हुनु पूर्व नै कतिपय विषयहरूको समाधान होस्, मागहरूको सम्बोधन होस् भनेर विभिन्न क्षेत्रका मानिसले, विभिन्न समूहका मानिसले जातीय वर्गीय मागहरू उठान गरेका छन्। एउटा विषय हो भने अर्कोतिर यो परिवर्तन हुन नदिनका लागि, संविधान सभाको निर्वाचन रोक्नका लागि अनेकौँ षड्यन्त्र पनि छ। जो परिवर्तनको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, संविधान सभाको निर्वाचनको पक्षमा छैन, तिनीहरू यो चुनावलाई बिथोल्ने षड्यन्त्रमा लागेका छन्। अहिले हामीले राजनीतिक रूपबाट र संवैधानिक रूपबाट नेपाल एक लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर घोषणा गरिसकेका छौँ र यसको कार्यान्वयन संविधान सभाको पहिलो बैठकबाट गरिनेछ भन्ने हाम्रो प्रतिबद्धता भइसकेको छ। सिङ्गो संसद यसमा अगाडि बढिसकेको छ। सबै राजनीतिक दलहरू सिङ्गो राष्ट्र अगाडि बढिसकेको छ। त्यसकारण यो युगान्तकारी परिवर्तनलाई रोक्नका लागि, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुन नदिनका लागि संविधान सभालाई बिथोल्ने अनेक षड्यन्त्र छन्। ती षड्यन्त्रलाई परास्त गरेर हामीहरू अगाडि जान सक्नुपर्छ। भने त्यस्तै षड्यन्त्रकारीहरूले चुनावी सभा बिथोल्नेसम्मको काम गर्दैछ। एकदम निश्चय नै हो। अस्ति काठमाडौँमा भएको आमसभापछि लगत्तै भएको बम ब्लास्ट त्यसैको एउटा उपज हो। विराटनगरमा हुन गइरहेको आमसभालाई बिथोल्नको लागि षड्यन्त्र भएको थियो, त्यो पनि त्यही घटना हो। तर मलाई के लाग्दछ भने यसको बावजुद, अनेकौँ षड्यन्त्रको बावजुद, अनेकौँ हिंसात्मक क्रियाकलापको बावजुद लाखौँ जनता सडकमा आइसकेका छन् र आम नेपाली जनता संविधान सभाको निर्वाचनको लागि तयार भएका छन्। अब क्रमिक रूपबाट गएर जनताले नै त्यस्तो षड्यन्त्रलाई परास्त गर्नेछन् र संविधान सभाको निर्वाचन एउटा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनलाई जनताबाट अत्यन्त ठुलो सहयोग प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ। भन्नाले तपाईँले भने जस्तो अझै पनि दुईटा शक्तिहरू, एउटा परिवर्तन नचाहने, अर्को परिवर्तन छिटो होस् भनेर देखाउन खोज्ने, दुईटा शक्तिहरू संविधान सभा बिथोल्ने क्रममा छन् तपाईँले भने जस्तै मान्ने हो भने। अब त्यो षड्यन्त्रलाई रोक्ने कसरी? पार्टी र सरकार
7 दलीय गठबन्धन त्यसले कसरी रोक्न प्रयास गर्दैछ र सरकार? मलाई के लाग्दछ भने तपाईँको एउटा कुरासँग म सहमत छैन। त्यो चाहिँ कुरा के हो भने संविधान सभाको निर्वाचनलाई रोक्ने कुनै शक्ति छ भने शक्तिको रूपमा म त्यसलाई हेर्न चाहन्न। त्यो अब पराजित भइसकेको अवस्था हो उसको, जो राजतन्त्रको पक्षमा छ र जो अहिले पनि राजाको शासन रहिरहनुपर्छ भन्ने पक्षमा छ, तिनीहरूको शक्ति समग्रमा परास्त भइसकेको छ। तर शक्ति परास्त भइसके पनि उनीहरू अनेकौँ षड्यन्त्र गरेर षड्यन्त्रका तानामुना कसेर संविधान सभाको निर्वाचनलाई चाहिँ रोक्ने प्रयासमा लागेका होलान्। जस्तो हुन्छ नि, डुब्ने लागेको मानिसले, पोखरीमा डुब्ने लागेको मानिसले परालको त्यान्द्रो देख्यो भने त्यसमा समातेर नै उत्रने कोसिस गर्दछ। त्यो एउटा विषय मात्रै हो। तर सबै देशका आम नेपाली जनता, सबै राजनीतिक दल, नागरिक समाज, सबै पेसा वर्गका मानिसहरू, क्षेत्रका मानिसहरू, जातिका मानिसहरू संविधान सभाको निर्वाचनमा अगाडि बढिसकेका छन् र सबै नै परिवर्तनको पक्षमा उभिसकेका छन्। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको पक्षमा सिङ्गो नेपाल उभिसकेको छ। अब यसलाई कसैले रोकेर रोक्न सक्दैन। तर यसलाई संस्थागत गर्नको लागि संविधान सभाको निर्वाचन अपरिहार्य आवश्यकता हो। त्यति मात्रै होइन, संविधान सभाको निर्वाचनले मात्रै जति पनि अहिले मागहरू उठेका छन्, चाहे मधेसी जनताको माग भन्नुहोस्, चाहे आदिवासी जनजातिको भन्नुहोस्, चाहे दलितको भन्नुहोस्, चाहे पिछडिएको क्षेत्रको, यी समग्र मागहरूको सम्बोधन संविधान सभाले मात्रै गर्न सक्छ। त्यसकारण संविधान सभाको निर्वाचन यो परिवर्तनलाई संस्थागत गर्ने एउटा सर्वोत्तम विधि हो भन्ने विषयमा हामी सबै सहमत भइसकेका छौँ। हो, त्यसैले तपाईँले मधेसको कुरा पनि उठाउनु भयो। खास गरी तराई र मधेसको विषयमा तपाईँहरूको पार्टीबाट अलग्गिएर सरकार र संसद छोडेर गएका नेताहरू त्यहाँ आन्दोलन गर्दै हुनुहुन्छ। सरकारसँगको वार्तामा पनि उहाँहरू आउनु भएन। अब त्यस्ता समूहलाई कसरी सहमतिमा ल्याएर चुनाव एउटा सहज वातावरणमा बन्दैछ भनेर भन्ने, उनीहरूलाई कसरी सहमतिमा ल्याउने? मलाई के लाग्दछ भने यसमा धेरै अहिले म टिप्पणी गरिहाल्नु उपयुक्त ठान्दिनँ, हतारिएर बोल्नु नि उपयुक्त हुँदैन। तर मलाई के विश्वास छ भने मधेसी जनताको पक्षमा लागेर मधेसी जनताको हितमा उनीहरूको आवाजलाई बुलन्द गर्नको लागि जति साथीहरू त्यसमा लाग्नुभएको छ, चाहे तपाईँले महन्तजीकै कुरा भन्नुभएको होला, राजेन्द्र महतोजीको कुरा भन्नुभएको होला, उपेन्द्र यादव अथवा अरू पनि धेरै साथीहरू होलान् जो पहिलेदेखि मधेसी जनताको पक्षमा काम गर्दै आउनुभएको थियो। ती सबै साथीहरू संविधान सभाको निर्वाचनमा सहभागी बन्नुहुन्छ। खालि संविधान सभाको निर्वाचनमा उहाँहरूले सहभागी हुनको लागि एउटा उपयुक्त वातावरण निर्माण गर्नको लागि हामी सबैले मिलेर प्रयास गर्नुपर्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, राजाको प्रतिगमन सुरु भइसकेपछि आन्दोलनमा लागेका सबै राजनीतिक दलहरू, सबै नेताहरू, सबै समूहहरू, सबै जातिहरू, सबै क्षेत्रका मानिसहरू संविधान सभाको निर्वाचनमा सहज ढङ्गले खुसीका साथ सहभागी हुनुहुनेछ। र मैले बुझेसम्म उहाँहरूको डिमान्ड, उहाँहरूको माग संविधान सभाको निर्वाचनमा सहभागी हुनको लागि उपयुक्त वातावरण बनोस् भन्ने हो जस्तो मलाई लागेको छ। तर उहाँहरू कतिपयले तपाईँले सुरक्षा दिनका लागि तराईमा स्पेसल टास्क फोर्स पठाउनु भयो, त्यो समेत फिर्ता गरेर भन्दै हुनुहुन्छ। उहाँहरू कसरी संविधान सभामा सहमतिमा आउनु होला? मलाई त्यस्तो लागेको छैन। अहिले हामीले स्पेसल टास्क फोर्स त भनेका छैनौँ, एडिसनल टास्क फोर्स, थप सुरक्षा बल भनेका छौँ। हामीले तराईका 8 जिल्लामा र पहाडका 4 जिल्लामा गरेर हामीले 12वटा जिल्लामा यो थप सुरक्षा निकायलाई हामीले परिचालन गरेका छौँ। जिल्ला सुरक्षा समितिको माग बमोजिम, जस्तो पहाडमा खोटाङ, भोजपुर, शङ्खसभा, उदयपुर, त्यस्तै गरेर तराईमा पर्सादेखि सप्तरीसम्म हामीले थप सुरक्षा परिचालन गरेको मात्रै हो। र त्यसलाई त्यहाँका जनताले जो हिंसाको पक्षमा छैनन्, जो हिंसा प्रतिहिंसाको पक्षमा छैनन्, जो शान्तिको पक्षमा छन् र शान्तिपूर्ण वातावरण निर्वाचन होस् भन्ने जसको चाहना छ, उनीहरू सबैले यसलाई चाहिँ के छ भने आमन्त्रण गरेको छ, स्वागत गरेको छ। र हामीले यसको प्रयोग नितान्त हिंसा प्रतिहिंसालाई रोक्नका लागि मात्र छ, सशस्त्र गतिविधिलाई रोक्नका लागि मात्र छ र जनताको जीवनको सुरक्षा गर्नलाई मात्र छ। राजनीतिक दृष्टिकोणले उठेका विषयहरू, जो शान्तिपूर्ण ढङ्गले उठेका विषयहरू छन्, त्यसलाई त हामी संरक्षण गर्दछौँ, चाहे समर्थनमा होस् चाहे विरोधमा होस्। मधेसी जनता, आदिवासी जनजाति, दलित, महिला, पिछडिएको क्षेत्र, मेची, महाकाली, तराई, पहाड, हिमाल, सबैतिरका आम नेपाली जनता संविधान सभाको निर्वाचनका लागि आतुर भएका छन्। अहिले भर्खरै म केही दिन अगाडि सल्यान पुगेर आएको थिएँ। सल्यान जिल्लामा एउटा निर्वाचन क्षेत्रमा जनताको एउटा सभा थियो। त्यो नेपाली काङ्ग्रेसले गरेको आयोजना थियो। त्यो सभामा यो 10 वर्षपछि भएको पहिलोको निर्वाचन पछाडिको पहिलो सभा भन्ने त्यहाँका मानिसहरूको भनाइ थियो। त्यो सभा हेर्दा यत्रो उत्साह देखिएको छ, यत्रो जाँगर देखिएको छ मानिसहरूमा कि संविधान सभाको निर्वाचन होस् र देशले
स्थायी शान्ति प्राप्त गर्न सकोस् र राजनीतिक स्थायित्व प्राप्त गर्न सकोस् भन्ने जनताको माग छ। यो बीचमा चुनावका लागि भनेर चरणबद्ध सुरक्षा योजना सार्वजनिक गर्नुभयो। त्यसमा कतिपयले जुन प्रहरी शक्ति मात्र लगाएर जुन सुरक्षा योजनामा भनिएको छ त्यो सम्भव छैन, सेना परिचालनसम्ममा पनि जानुपर्छ भन्ने कुरा उठाएका छन्। यो कति सम्भव छ? तपाईँले त्यतातर्फ सोच्नु भएको छ? मलाई के लाग्दछ भने राज्यले अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई परिचालन गरेको छ। सुरक्षाको जिम्मेवारी र संविधान सभाको निर्वाचनको लागि सम्पूर्ण बन्दोबस्त सुरक्षाको उहाँहरूलाई हामीले दिएका छौँ। जहाँसम्म सेना परिचालनको कुरा तपाईँले उठाउनुभयो, केही नेताले उठाएको प्रसङ्ग जुन कोट्याउनु भयो, मलाई के लाग्दछ भने विस्तृत शान्ति सम्झौतामा केही विषयहरूमा सेनाले आफ्नो भूमिका निर्वाह गर्न सक्छ र विस्तृत शान्ति सम्झौता बमोजिम हामी सेनाले जिम्मेवारी लिन सक्ने क्षेत्रहरू जो प्रहरीले अहिलेसम्म लिइराखेको छ त्यो क्षेत्र हामी सेनालाई दिनेछौँ। त्यो हाम्रो निर्णय भइसकेको छ। त्योदेखि बाहेक अन्य क्षेत्रहरूमा सेना परिचालन गर्नुपर्ने भन्ने विषय उठ्यो भने त्यो मन्त्री परिषदले छलफल गरेर सबैको सहमतिको आधारमा त्यो निर्णय लिन सकिन्छ। तर अहिले नै त्यो विषयमा हामीले कुनै पनि कुरा सोचिसकेका छैनौँ र मलाई विश्वास छ प्रहरी सङ्गठनले नै शान्ति सुरक्षाको बन्दोबस्त गर्न सक्छ भन्ने मलाई अहिले पनि विश्वास छ। हो, प्रहरीमा पनि तपाईँले 70,000 झन्डै म्यादी प्रहरी थपिनेछ त्यो सुरक्षा योजनामा भन्नुभयो। तिनीहरूलाई रिक्रुटमेन्टदेखि तालिमसम्म कति सम्भव रहला यो छोटो समयमा? विगतका संसदीय निर्वाचनमा पनि म्यादी प्रहरी नियुक्ति गर्ने र परिचालन गर्ने व्यवस्था थियो। यसपटक हामीले एकै चरणमा जब निर्वाचन गर्ने निर्णय लियौँ त्यसमा भइरहेको प्रहरी सङ्ख्या अपर्याप्त भयो, जनशक्ति कम भयो। त्यसैले म्यादी प्रहरी अस्थायी प्रहरी नियुक्त गर्नुपर्ने अवस्था आइपर्यो र हामीले निर्वाचन आयोगसँग समेत सरसल्लाह गरेर हामीले म्यादी प्रहरी नियुक्त गर्ने व्यवस्था गरेका छौँ र यिनीहरूलाई छोटो तालिम दिइन्छ, 15 दिनको तालिम दिइन्छ र 15 दिन उहाँहरूलाई फिल्डमा खटाइन्छ र उनीहरूलाई प्रहरी सम्बन्धी कानुन लागू हुन्छ र एउटा छोटो समयमा पनि तालिम दिन सकिन्छ। संविधान सभाको निर्वाचनका सन्दर्भमा कसरी सुरक्षा प्रबन्ध गर्ने, उहाँहरू अहिले नेपाल प्रहरी के नेतृत्वमा उहाँहरू रहनुहुन्छ र अनुशासित ढङ्गले समयलाई बुझेर उहाँहरूले सुरक्षा प्रदान गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। तर निर्वाचन क्षेत्र बुथ अनुसार जुन प्रहरी परिचालनको कुरा छ त्यो 20 देखि 30 जनाको औसतमा भनिएको छ। कसरी सम्भव होला यो जोखिममा 20 देखि 30 जना प्रहरी जवान र त्यो सुरक्षा टोलीले मतदान केन्द्रहरूको सुरक्षाको जिम्मा? मलाई लाग्छ विगतका निर्वाचनहरूको नि हामीलाई अनुभव छ। विगतका निर्वाचनहरूको सङ्ख्याभन्दा कम छैन, अझ यो बढी नै छ र अहिले विगतका निर्वाचनहरूमा सशस्त्र प्रहरी बल हामीसँग थिएन, अहिले सशस्त्र प्रहरी बल पनि छ। मतदान केन्द्रको सुरक्षाको बन्दोबस्त नेपाल प्रहरीको नेतृत्वमा रहेको म्यादी प्रहरी समेतको टोलीले गर्नेछ र हरेक निर्वाचन क्षेत्रमा नेपाल प्रहरीलाई सहयोग पुर्याउनको लागि मोबाइल गस्तीको रूपमा नेपाल प्रहरीका पनि टोलीहरू रहन्छन्, सशस्त्र प्रहरी बलका टोलीहरू पनि रहन्छन्। जहाँ यातायातको सुविस्ता छ, साधन स्रोत छ, गाडी चल्न सक्छन्, त्यहाँ त हामीले पर्याप्त बन्दोबस्त गरेका छौँ। जस्तो उदाहरणको लागि यातायात भएको ठाउँमा, सवारी साधन चल्न सक्ने ठाउँमा त हामीले सशस्त्र प्रहरी बलको 4 वटा पिकअपमा मोबाइल गस्ती रहन्छ, 2 वटा ट्रक पनि रहन्छन्। त्यस्तै नेपाल प्रहरीको 2 वटा अन्य गाडीहरू रहन्छन्। हरेक निर्वाचन क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको गरेर अलि संवेदनशील क्षेत्रमा 8 वटासम्म गाडी रहन सक्ने व्यवस्था गरेका छौँ हामीले र हरेक निर्वाचन क्षेत्रमा यसरी हरेक निर्वाचन क्षेत्रमा सशस्त्र प्रहरीको बेस क्याम्प रहन्छ। उसले एउटै टुकडी गरेर अथवा 2टा टुकडी गरेर राख्न सक्दछ। त्यसकारण मलाई लाग्दछ नेपाल प्रहरीले मतदान केन्द्रको सुरक्षाको बन्दोबस्त गर्ने, कुनै कारणले थप प्रहरी बल चाहियो भने इमिडिएट सूचना पाइसक्दाखेरि सशस्त्र प्रहरी बल पुग्न सक्ने बन्दोबस्त हामीले मिलाएका हुन्छौँ। त्यसकारण मलाई लाग्छ अहिलेसम्मको हाम्रो विश्लेषणको आधारमा म केही स्पष्ट गर्न चाहन्छु भने नेपाल प्रहरी र त्यसलाई सहयोगीको भूमिकाको रूपमा रहेको सशस्त्र प्रहरी बल दुवैले मिलेर शान्ति सुरक्षाको सम्पूर्ण बन्दोबस्त गर्न सक्नेछन्। भन्नाले कति समय लाग्ला त्यहाँ मतदान केन्द्रमा भएको सुरक्षा बलले थप बल माग्यो भने अर्को मोबाइल गस्ती पुग्न? मलाई एकदमै इमिडिएट हुन्छ। उहाँहरू पूर्णतया सञ्चार नेटवर्कभित्र रहनुहुन्छ। कुनै पनि मतदान केन्द्रमा कुनै पनि गडबडी भयो भने इमिडिएट सूचना पाउनुहुन्छ र उहाँले मुभ गरिहाल्नुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, निर्वाचन आयोगले तपाईँ समेत उपस्थित भएको संसदीय समितिमा पुगेर एक दिन बन्द हडताल भइदियो भने पनि चुनावको जुन दिन तोकिएको छ चैत 28 त्यो सम्भव छैन है भन्यो।
तर यो बिचमा फेरि पनि त्यस्ता बन्द हडतालहरू भइरहेका छन्, यसलाई कसरी व्यवस्थापन गर्ने? मलाई के लाग्दछ भने निर्वाचन आयोगले बन्दकै कारणले संविधान सभाको निर्वाचन असम्भव भनेको हो जस्तो मलाई लाग्दैन। तर बन्द जस्ता कार्यक्रमहरू समग्र रूपले स्थगित भयो भने संविधान सभाको निर्वाचनका लागि सहज वातावरण निर्माण गर्न सहयोग पुग्छ भन्ने विषय हो। संविधान सभा नचाहनेहरूले अनेकौँ बहानामा अनेकौँ खेलहरू खेल्न सक्छन्। त्यसलाई परास्त गरेर हामी अगाडि जानुभएको अर्को कुनै पनि विकल्प छैन। समग्रमा राम राज्य जस्तो कसैले कसैलाई केही पनि नगर्ने हुन्छ अनि संविधान सभाको निर्वाचन हुन्छ हामीले सोच्नु हुँदैन। संविधान सभाको निर्वाचनलाई रोक्न निर्वाचन पूर्व अनेक षड्यन्त्र हुन्छन्, अनेकौँ हिंसात्मक घटनाहरू घटाउन सक्छन् षड्यन्त्रकारीहरूले। त्यसलाई हामीले परास्त गरेर हामी अगाडि जान सक्नुपर्छ, अर्को कुनै पनि विकल्प छैन। संविधान सभाले मात्रै मुलुकमा स्थायी शान्ति र राजनीतिक स्थायित्व प्राप्त गर्न सक्छ, यसलाई हामीले बिर्सनु हुँदैन। छिटफुट हिंसा सामान्य बन्द हडताल सामान्य स्तरमा भयो भने त्यत्तिकै आधारमा अब चुनाव सर्ने छैन र अब सबै ठिकठाक हुन्छ, राम राज्य जस्तो बनाएर चुनाव गरौँला भन्नेहरूका लागि अब सर्दैन भन्ने चाहिँ ग्यारेन्टी हो। यो कुनै पनि कारणले चैत्र 28 को निर्वाचन अब सर्दैन। जसले संविधान सभाको निर्वाचनलाई सार्ने षड्यन्त्र गर्दछन् अब त्यसलाई जनताले नै आफ्नो बिचबाट सार्नेछन्। मूल रूपमा के हो भने जनताको चाहना निर्वाचन हो, त्यो निर्वाचनलाई मूर्त रूप दिनु हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। त्यस कारणले कुनै पनि घटनाबाट, साना हुन् ठुला हुन्, कुनै पनि घटनाबाट संविधान सभाको निर्वाचन अब रोकिँदैन। तर तपाईँले एउटा अर्को कुरा भन्नुभयो नि, यो बिचमा राजनीतिक अभियान जुन रूपमा छ त्यो एउटा चुनौती हो, अझै तीव्र रूपमा लैजानुपर्छ राजनीतिक अभियान, होइन भने संविधान सभा चुनावलाई त्यसले पनि असर गर्न सक्छ। कस्तो खालको राजनीतिक अभियान भनेर तपाईँले जोड दिन खोज्नु भएको? अहिले जसरी 7 राजनीतिक दलहरूले संयुक्त आमसभाहरू मार्फत एउटा संयुक्त अभियान सञ्चालन गरेका छन्, त्यस्तै गरेर 7 राजनीतिक दलले अझ आफ्नो एकताको दायरालाई अझ फराकिलो पारेर पनि यो संयुक्त अभियानलाई परिचालन गर्न सक्दछन्। साथै राजनीतिक दलहरूले आफ्ना नीति कार्यक्रमहरूलाई लिएर एकल कार्यक्रम पनि सञ्चालन गर्न सक्दछन्। सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु सबै राजनीतिक दलहरूलाई, चाहे संयुक्त कार्यक्रम हुन् चाहे एकल कार्यक्रम हुन्, उहाँहरूले देशव्यापी रूपमा 75 वटै जिल्लाहरूमा 240 वटै निर्वाचन क्षेत्रहरूमा सबै गाउँ बस्तीहरूमा राजनीतिक अभियान सञ्चालन गर्न सक्नुपर्छ। पार्टीका आफ्ना धारणाहरू फिराउन सक्नुपर्छ। जति बढी राजनीतिक अभियान परिचालित हुँदछ त्यति नै प्रहरी प्रशासनको मनोबल पनि उठ्दछ, जनताको मनोबल पनि उठ्दछ र सबै पार्टीका कार्यकर्ताहरूको हौसला पनि बुलन्द भएर अगाडि जान्छ। त्यसकारणले जनताको मनोबल उठाउनलाई, प्रहरी प्रशासनको मनोबल उठाउनलाई, कार्यकर्ताहरूको मनोबल उठाउनलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई भरपर्दो सन्देश दिनका लागि संविधान सभाको पक्षमा राजनीतिक अभियान आजको आवश्यकता हो। मलाई खुसी लागेको छ अनेकौँ कठिनाइको बावजुद, अनेकौँ चुनौतीहरूको बावजुद राजनीतिक दलहरूले अभियान सञ्चालन गरेका छन्। यस्ता राजनीतिक अभियानहरू शान्तिपूर्ण ढङ्गले अगाडि बढाउँदै लैजानु पर्दछ। तर खालि के सोच्नु पर्दछ भने एक दलले गरेको कार्यक्रमबाट अर्को दललाई बाधा नपुगोस्, एक दलले गरेको कार्यक्रमलाई अवरोध खडा पुर्याउने काम कसैबाट नहोस्। तर कतिपय ठाउँमा भएको छ, जस्तै तपाईँहरूकै पार्टीको शेरबहादुर देउवाको आमसभालाई बिथोल्ने प्रयास भयो भन्ने समाचार आइरहेको छ। यो भइरहेका जुन 7 दलीय गठबन्धनभित्र पनि स्थानीय तहमा अझै राजनीतिक रूपमा एकअर्कामाथि लाञ्छित गर्ने क्रम बढ्दो छ, त्यसले अलि अप्ठ्यारो पार्छ कि? त्यो भयो, शेरबहादुरजीको कार्यक्रमलाई पनि अवरोध पुर्याउने खालको, बाधा हाल्ने खालको काम भयो। त्यसै गरेर सुशील कोइरालाजी पूर्वतर्फ तराईमा जाँदाखेरि उहाँका केही कार्यक्रमहरूमा कालो झन्डा देखाउने, विरोध गर्ने र खलबल पैदा गर्ने खालका कार्यक्रमहरू भए। त्यस्ता कार्यक्रम गर्नुहुन्न। त्यस्ता अवरोध पुर्याउने कार्यक्रमप्रति मलाई दुःख लागेको छ। जुन राजनीतिक दलका कार्यकर्ताहरूले त्यस्तो गरे, ती दलहरूले आफ्ना कार्यकर्ताहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ, अनुशासनमा राख्न सक्नुपर्छ। अवरोध पुर्याउनेलाई राजनीतिक दलले नियन्त्रण गर्ने त एउटा कुरा हो, सरकार र प्रहरी प्रशासनले चुनावका क्रममा त्यस्ता अवरोध पुर्याउनेलाई के कारबाही गर्ने? स्थानीय प्रशासनले दलका कार्यक्रमहरूमा समन्वय गरेर त्यस्ता गलत क्रियाकलापलाई रोक्ने प्रयास गर्नुहुनेछ र मलाई विश्वास छ दलका नेताहरूले नि यसलाई बुझिदिनुपर्छ। अब एकैछिन मतदाताका प्रश्नहरूमा जाउँ। सहकर्मी प्रकाश चन्द्र परियार मतदाताहरू सँगै हुनुहुन्छ। यतिखेर हामीसँग सर्लाही जिल्लाका भोटर गोविन्दर शाह हुनुहुन्छ। शाहजीको प्रश्न छ गृहमन्त्रीलाई। गृहमन्त्रीज्यू, सर्लाहीमा अहिले अथवा तराईमा शान्ति छैन, शान्तिको व्यवस्था हजुर के मिलाउनु भएको छ? माग पनि मधेसियाहरूको धेरै छ,
त्यो कसरी माग पुरा गरेर निर्वाचन गराउनुहुन्छ भने त्यसको प्रश्न पारिदिनु हजुरको मेरो अनुरोध। बागलुङ जिल्लाका भोटर ओमकार शर्मा अहिले हामीसँग हुनुहुन्छ। शर्माजीको प्रश्न छ, यस्तो अन्यलको स्थितिमा हामीले जो देखिरहेका छौँ, यो तराईमा जो लडाइँ भएछ, 4-5 पार्टीहरू त्यहाँ उठिरहेका छन् र उहाँहरूले आफ्नो सानुपातिक तरिकाले चुनाव हुनुपर्छ भन्नुभएको छ। तर यो स्थितिमा मलाई पनि खासै लागेको छैन कि राम्रो तरिकाले चुनाव सक्सेस होला भनेर। र म तपाईँसँग के क्वेसन गर्न चाहन्छु भने यस्तो स्थितिमा तपाईँहरूले के कसरी चुनाव गराउने अभियान अघि चाल्नु भएको छ? विगतमा पहिलोपटक ज्येष्ठको निर्वाचन यस कारणले रोकियो कि हामीले निर्वाचन सम्बन्धी कानुन बनाउनै सकेका थिएनौँ। विगतमा मङ्सिरको निर्वाचन विशेष अधिवेशन बोलाएका कारणले नेकपा माओवादीले विशेष अधिवेशन बोलायो र संवैधानिक प्रश्नहरू त्यहाँ खडा भयो, त्यो कारणले रोकियो। अब आगामी चैत्र 28 गते हुने संविधान सभाको निर्वाचन कुनै कारणले रोकिँदैन, संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ। अनि तराईको कुरा पनि थियो। दोस्रो कुरा, संविधान सभाको निर्वाचनले मात्रै स्थायी शान्ति प्राप्त गर्न सक्छ भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। अहिले हामीसँग अन्तरिम संविधान छ, अन्तरिम संसद छ, अन्तरिम सरकार छ। अन्तरिम संसद र अन्तरिम सरकारबाटै समग्र समस्याहरूको समाधान खोज्नु, समग्र मागहरूको सम्बोधन खोज्नु उपयुक्त हो जस्तो मलाई लाग्दैन। जनताको ताजा जनादेशबाट आउने संविधान सभाले नै समग्र समस्याहरूको समाधान गर्न सक्छ। त्यस कारण जति पनि मागहरू राखेका छन्, जो कोहीले, चाहे तराईका साथीहरूले होस्, मधेसका साथीहरूले होस्, चाहे अन्य साथीहरूले होस्, ती मागहरूको स्थायी समाधान र स्थायी सम्बोधन भनेको संविधान सभाले बनाउने नयाँ संविधानबाट हुने हो। त्यस कारण हामीले के कुरा बुझ्नुपर्छ भने समग्र समस्याहरूको समाधान संविधान सभाको निर्वाचन हो, यसलाई बुझ्नुपर्छ र संविधान सभाको निर्वाचन सम्पन्न गर्न हामी सबै एक भएर अगाडि लाग्न सक्नुपर्छ। हो, तराईका मतदाताले भने जस्तै तराईमा धेरै मागहरू छन्, ती सबै माग संविधान सभा अगाडि पुरा गर्ने होइन, संविधान सभाले पुरा गरिदिनेछ। ती मागहरू जो दीर्घकालीन समस्याहरू हुन्, धेरै पहिलेदेखि उठेका समस्याहरू हुन्, त्यसलाई संविधान सभाले मात्रै गर्नेछ भनेर कसरी सम्झाउने तराईका समूहहरूलाई, जसले तराईमा भोट हाल्न सजिलो होस्? यो मलाई सम्झाउने भन्दा पनि सम्झन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी सबै देशप्रति जिम्मेवार छौँ, जनताप्रति, जनताको अधिकार लोकतन्त्रप्रति हामीहरू जिम्मेवार छौँ। सबै जिम्मेवार नेताहरूले, साथीभाइहरूले सम्झन सक्नुपर्छ। अन्तरिम संसद र अन्तरिम सरकारको मूल जिम्मेवारी भनेको संविधान सभाको निर्वाचन सम्पन्न गर्नु हो र संविधान सभालाई आफ्नो सत्ता हस्तान्तरण गर्नु, यसरी बुझ्न सक्नुपर्छ हामीले। त्यसकारण संविधान सभाको निर्वाचन जति पर सर्दै जान्छ त्यति जटिलताहरू थपिँदै जान्छन् र मुलुक एउटा विकराल परिस्थितितिर धकेलिँदै जान्छ। त्यस कारण त्यो अप्ठ्यारो परिस्थिति नआओस्, मुलुक नभासियोस्, अप्ठ्यारो ठाउँमा नपरोस् मुलुक, त्यो सोचेर हामी सबैले मिलेर संविधान सभाको निर्वाचन सम्पन्न गर्न सक्नुपर्छ। हामीसँग अन्य प्रश्नहरू पनि छन्। चितवन जिल्लाका भोटर रामकृष्ण पौडेल अहिले हामीसँग हुनुहुन्छ। पौडेलजीको प्रश्न छ, तपाईहरू बारम्बार चुनाव गराउने तयारीमा हुनुहुन्छ, तर चुनाव पटक पटक सारिरहनु भएको छ, के अहिले पनि सार्ने योजनामा त छैन? सिन्धुपाल्चोक जिल्लाका भोटर टिकादत्त पराजुली अहिले हामीसँग हुनुहुन्छ। अहिले संविधान सभाको चुनाव मितिसम्म घोषणा भइसकेको छ, तर सहरका केही जनता बाहेक गाउँका अधिकांश जनतालाई यसको चुनाव संविधान सभा भनेकै के हो त्यही नै थाहा छैन भने चुनाव कसरी सम्भव होला? अहिले हामीसँग सङ्खुवासभा जिल्लाकी मतदाता भूमिका कार्की हुनुहुन्छ। कार्कीजीको प्रश्न छ, तपाईहरूले चैत 28 गते चुनाव गर्ने भनेर घोषणा गर्नुभएको छ, त्यसको लागि कस्तो कस्तो व्यवस्था गर्नुभएको छ त्यसबारेमा स्पष्ट गराउनु र बेला बेलामा चुनाव गर्ने भनेर जनताहरूलाई आश्वासन दिलाएर चुनाव नगर्नु भएको र अहिले पनि त्यस्तै गर्ने हो कि जनताहरूलाई विश्वास दिलाउनको लागि चुनाव गरेर देशमा शान्ति सुरक्षाको व्यवस्था गर्ने हो? यी सबै प्रश्नहरूमा एउटा सकारात्मक उत्तर छ। म सम्मान गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूको भावना संविधान सभाको निर्वाचन होस् भन्ने पक्षमा छ। विगतमा संविधान सभाको निर्वाचन नभएकोमा उहाँलाई दुःख छ र उहाँले जनताको त्यो भावना अभिव्यक्त गरिराख्नु भएको छ। उहाँहरूको त्यो उत्तर सूचक प्रश्नका लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूको भावना बमोजिम चैत्र 28 गते संविधान सभाको निर्वाचन हामीले सम्पन्न गर्नेछौँ र हामी सबैले मिलेर बृहत एकता निर्माण गरेर, समझदारी निर्माण गरेर, मैले पटक पटक आज भनेको छु, संविधान सभाको निर्वाचन हुन्छ। अब कुनै पनि बहानामा, कुनै पनि हालतमा संविधान सभाको निर्वाचन सर्दैन।
चैत्र 28 गते संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ। तपाईहरूका प्रश्नको उत्तरसँगै आजका लागि हाम्रो संविधान सभा यति नै। कार्यक्रममा सहभागी भई आफ्नो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अर्को साता संविधान सभासँग जोडिएका राजनीतिक एजेन्डामा कुरा गर्नेछौँ। तपाईहरूका प्रश्नहरू छन् भने तयार भएर रहनुहोला। प्रश्नहरू लिन हामी तपाईँ भए ठाउँमै आउनेछौँ। जाँदा जाँदै हाम्रो कार्यक्रममा सहभागी हुन तथा सुझाव दिनका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो संविधान सभा, कान्तिपुर टेलिभिजन, कान्तिपुर कम्प्लेक्स, सुविधानगर, काठमाडौँ। हाम्रो संविधान सभामा हरेक साता यसै समय भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि नमस्कार।